यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। घरेलु तथा साना उद्योगमा लगानी बढ़ाउन सरकारले विशेष पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। वर्तमान सत्ता गठबन्धन भत्काउन विभिन्न प्रयास भइरहेको भन्दै जुनसुकै परिस्थितिका लागि तयार रहन नेता कार्यकर्तालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। आयुर्वेद शिक्षण भवनको उद्घाटनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी आज दाङ जानुहुने। भारतमा आयकर विभागद्वारा नयाँ दिल्ली र मुम्बईमा रहेको बीबीसीको कार्यालयमा छापा र आईसीसी विश्व क्रिकेट लीग 2 अन्तर्गत त्रिकोणीय श्रृंखलाको पहिलो खेलमा नेपालद्वारा नामिबिया पराजित। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लघु, घरेलु तथा साना उद्योगमा लगानी बढ़ाउन सरकारले विशेष पहल गर्ने बताउनु भएको छ। काठमाडौँको भिरकुटी मण्डपमा 16औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र 6औं प्रांगारिक कृषि मेलाको हिजो उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले साना तथा घरेलु उद्योगका लागि सहज रूपमा कर्जा पाउने र त्यस्ता उद्योगबाट उत्पादित वस्तुको प्रवर्धनका लागि सरकारले केही महत्वपूर्ण नीतिगत व्यवस्था गर्न लागेको बताउनुभयो। केही दशक अघि नेपालले कृषि उपज र खाद्य वस्तु निर्यात गर्ने गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले अहिले यस्तो अवस्था किन र कसरी आयो त्यसको अध्ययन गरिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपाली वस्तुको प्रयोग मार्फत नेपाली हुनुमा गर्व गर्नुपर्ने र कृषिमा आधारित उद्योगको लगानीमा बढ़ावा दिनुपर्नेमा पनि जोड़ दिनुभयो। लघु, घरेलु तथा साना उद्योगमा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई सहज बनाउनका लागि सरकारले नेपाल राष्ट्र बैंक मार्फत पहल गरेको पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। देखिएको तरलता अभावले सिर्जना गरेको लघु, घरेलु तथा साना उद्योगमा थप लगानी गर्ने पुँजीको अभावलाई सरकारले समाधान गर्न विशेष पहल गरेको छ र आउने दिनमा अझ ठोस रूपमा अगाडि बढ़िनेछ। वित्तीय अस्थिरताका कारण लघु, घरेलु र साना उद्योगीले उपभोग गरेको कर्जामा अत्यधिक ब्याज वृद्धि हुन गई उद्योगीहरूमा परेको समस्या तत्काल समाधान गर्नको लागि उपायहरू हामी खोज्दैछौँ र तपाईहरूसँगको सहकार्यले ती उपाय पत्ता लगाउन मद्दत पुग्ने मैले विश्वास लिएको छु। लघु, घरेलु र साना उद्योगीले उपभोग गरेको कर्जालाई नवीकरण गरी थप पुनः कर्जा प्राप्त गर्ने वातावरण बनाउन पनि सरकार लागिरहेको छ। प्रधानमन्त्री प्रचण्डले अहिले मुलुक वित्तीय संकटको अवस्थाबाट गुज्रिरहेकाले त्यसको निराकरणका लागि सरकार लागिरहेको बताउनुभयो। कार्यक्रममा महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले नेपालको परम्परागत सिपलाई व्यवसायीकरण गर्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दक्षिण कोरियाका राष्ट्रपतिका विशेष दूत सुङ मिन जङ नेतृत्वको प्रतिनिधि मण्डलसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटवार्तामा दुई देश बीचको आपसी सम्बन्ध, हित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आगामी वर्ष नेपाल र दक्षिण कोरिया बीच कूटनीतिक सम्बन्ध शुरू भएको 50 वर्ष पुग्ने भएकाले त्यसलाई भव्यताका साथ मनाउने विषयमा पनि छलफल भएको जनाइएको छ। छलफलमा द्विपक्षीय सम्बन्धलाई थप सुदृढ़ बनाउने, आर्थिक सहयोग आदान प्रदान लगायतका विषयमा महत्वपूर्ण छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटवार्तामा ईपीएस मार्फत अझ बढ़ी कामदार कोरिया लैजाने, दक्षिण कोरियाबाट नेपालमा प्राप्त सहयोग बढ़ाउने विषयमा पनि छलफल केन्द्रित रहेको सचिवालयले जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धन भत्काउन विभिन्न प्रयास भइरहेकाले जुनसुकै परिस्थितिका लागि तयार रहनुपर्ने बताउनु भएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासबियुको 23औं महाधिवेशनलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले 5 दलीय गठबन्धन तोडेर अहिलेको सरकार बनाउन सकिनु खुशीको कुरा भएको, तर स्पष्ट बहुमत नहुनु अस्थिरताको कारक हुन सक्ने भन्दै समृद्ध समाज निर्माणका लागि यो गठबन्धनलाई जोगाउन सजग रहनुपर्नेमा जोड़ दिनुभयो। हामीले 5 दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौं। यो सफलताको कुरा हो। हाम्रा आम रूपमा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ। कथम कदाचित यो स्थिति फेरियो भने संसदको बनावट नै अस्थिरताको कारक हुने खालको बनावट। बहुमत कसैको छैन, हाम्रो पार्टीसँग बहुमत छैन। नेकपा एमाले यो देशमा डकैती गर्न नदिने गेटको पाले हो। त्यसकारण म के आग्रह गर्न चाहन्छु, हामीले लिएको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यसलाई हामीले तोकेको हाम्रो गन्तव्य देशलाई समृद्ध बनाउने, समानतायुक्त समृद्ध समाज बनाउने यो उद्देश्य गलत हुनै सक्दैन। एमाले अध्यक्ष ओलीले पार्टीलाई आधारभूत तहमा स्थापित गराउन ग्रास रूट अभियान मार्फत लागि पर्न, विचार र कामबाट आफूलाई अब्बल बनाउन अनेरासबियुलाई आग्रह गर्नुभयो। महाधिवेशनमा पार्टीका महासचिव शंकर पोखरेलले अनेरासबियु देशको वैचारिक, अनुशासित र सक्षम शक्तिका रूपमा उभिन जरूरी रहेको बताउनुभयो। उहाँले नेपालको राजनीतिक परिवर्तनमा अनेरासबियुले महत्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै राष्ट्र निर्माणमा बलियो राजनीतिक मियोको रूपमा स्थापित हुन आजको आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो। राष्ट्रिय सभाको हिजोको बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालू बजेटको मध्यावधि समीक्षा प्रतिवेदन पेश गर्नुभएको छ। बैठकमा समीक्षा प्रतिवेदन पेश गर्नुहुँदै अर्थमन्त्री पौडेलले बजेटको आकार घटाइएको जानकारी दिनुहुँदै पुँजीगत तर्फ भने बजेट खर्च बढ़ाउन जोड़ दिएकाले विकास निर्माणका कामहरू प्रभावित नहुने बताउनुभयो। अर्थमन्त्री पौडेलले कृषि र पर्यटनमा सुधार हुने देखिए पनि उत्पादनमूलक क्षेत्रमा समस्या देखिएकाले पनि अर्थतन्त्रमा समस्या कायमै रहेको भए पनि यसलाई चुनौतीका रूपमा लिएर अघि बढ़ने बताउनुभयो। बैठकमा सांसदहरूले बजेट कटौती गर्ने अनि निकटतम र पहुँचका आधारमा बजेट दिने प्रवृत्ति हटाउनुपर्ने, विकास निर्माणका कामलाई तीव्रता दिएर जनतालाई परिवर्तनको अनुभूति दिने गरी काम गर्नुपर्ने लगायतका विषयमा जोड़ दिनुभएको थियो। सांसदहरूले मुलुकको आर्थिक अवस्थालाई सुदृढ़ बनाउने तर्फ सबैको एकमत हुनुपर्ने आवश्यकता र औचित्यका आधारमा मात्रै योजना तथा कार्यक्रमको छनौट र बजेटको विनियोजन गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। राष्ट्रिय सभाको बैठकमा दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्तले दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन पनि हिजो पेश गर्नुभएको छ। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले मन्त्री परिषदबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सभा समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाको बैठकले पूर्व सांसद कर्मा घलेको निधनमा शोक व्यक्त गर्दै शोक प्रस्ताव पनि पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक फागुन 14 गते दिउँसो 1 बजे बस्नेछ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आज बिहान 11 बजे बस्ने बैठकमा सांसद प्रेम सुवालले सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि राखेको विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गरिने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। आजको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानले सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक पेश गर्ने सम्भावित कार्यसूची रहेको पनि संसद सचिवालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र भारतीय विदेश सचिव विनय मोहन क्वात्रा बीच शिष्टाचार भेटवार्ता भएको छ। कोटेश्वर स्थित अध्यक्ष नेपालको निवासमा हिजो भएको भेटमा दुवै मुलुक बीचको सम्बन्धलाई बलियो बनाउन द्विपक्षीय हित र चासोबारे उहाँहरू बीच कुराकानी भएको थियो। त्यस्तै उपप्रधान तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेन र नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश सचिव क्वात्रा बीच हिजो शिष्टाचार भेटवार्ता भएको छ। त्यस्तै उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग पनि नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश सचिव क्वात्राले हिजो शिष्टाचार भेटवार्ता गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियो नेपाललाई प्रविधि मैत्री बनाउनु पर्नेमा जोड़ दिनु भएको छ। लुम्बिनी प्रदेश प्रादेशिक प्रसारण केन्द्र हेमन्तपुरको अनुगमन तथा निरीक्षणका क्रममा हिजो मन्त्री शर्माले सूचनाको प्रमुख माध्यम रेडियो नेपाल रहेको भन्दै सूचना प्रविधिको विकासलाई ध्यानमा राखेर रेडियो नेपालले विकास गर्नुपर्ने बताउनुभयो।
कुनै सञ्चार माध्यम थिएन, कुनै सूचनाको साधन स्रोत थिएन। हामी रेडियो नेपालको भर पर्ने जुन जमाना थियो त्यो जमानाबाट स्थापित भएको रेडियो नेपाल समयक्रम जुन बदलियो त्यो ढंगले विकास गरेर जानुपर्छ भन्ने लागेको छ। कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपालले देशका सबै भूगोलमा प्रसारण केन्द्रको पहुँच पुर्याउन प्रयास गरिरहेको बताउनुभयो। 21 भाषामा समाचार र 20 भाषामा कार्यक्रम प्रसारण गरिरहेका छौं भने आगामी दिनमा केही थप भाषाहरू थप्ने पनि हाम्रो कार्यक्रम छ। मन्त्रालयको निर्देशनमा एउटा कमिटी गठन भएर भाषा आयोगको रिपोर्ट र तथ्याङ्क विभागको रिपोर्ट अनुसार हामीले कुन भाषाहरूको जनसङ्ख्या बढ्यो, कुनको अवस्था कस्तो छ, उनीहरूको लिपिको अवस्था के छ, त्यसलाई हेरेर केही भाषाहरू पनि थप्ने हाम्रो जमर्को छ। कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक केसी, नायब कार्यकारी निर्देशक कृष्णचन्द्र पौडेल, निर्देशक पुष्पराज गौतम, मुख्य कार्यक्रम अधिकृत गोकर्ण रेग्मीको सहभागिता रहेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री शर्मा दाङ पुग्नु भएको समयमा रेडियो नेपालको प्रदेश प्रसारण केन्द्रको अनुगमन तथा निरीक्षण गर्नुभएको हो। त्यस्तै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्रको पनि हिजो निरीक्षण गर्नुभएको छ। सो अवसरमा केन्द्रका प्रमुख विजय कुमार वर्माले केन्द्रको प्रगति तथा समस्याबारे उहाँलाई जानकारी गराउनु भएको थियो। सोही क्रममा मन्त्री शर्माले हिजै कोहलपुर स्थित गोर्खापत्र दैनिक पत्रिकाको प्रकाशन गृहको पनि अनुगमन तथा निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा उहाँले पछिल्लो समयमा सामाजिक सञ्जालको प्रयोग बढ़ेकाले पाठक, दर्शक र श्रोताले रुचाउने किसिमका सामग्री उत्पादन गरी प्रसारण एवं प्रकाशन गर्नुपर्नेमा जोड़ दिनुभयो। त्यस्तै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको विकासका लागि थप लगानी आवश्यक रहेको बताउनु भएको छ। नेपालगंजमा हिजोदेखि शुरू भएको हिमालयन विज्ञान मेलाको उद्घाटन गर्दै मन्त्री शर्माले सरकारले प्रविधिको विकास, सदुपयोग र विस्तारलाई प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी आज दाङ जानुहुने भएको छ। नेपाल संस्कृत विश्वविद्यालय बेलझुण्डीमा निर्माण गरिएको आयुर्वेद शिक्षण भवनको समुद्घाटनका लागि उहाँ दाङ जानुहुने राष्ट्रपतिको कार्यालयले जनाएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्य बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले राजनैतिक दलको सहमतिमै राष्ट्रपति चयन गर्न सके उपयुक्त हुने बताउनु भएको छ। समाजवादी प्रेस संगठन कैलालीद्वारा हिजो धनगढ़ीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले दलीय सहमति भए नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिका लागि उम्मेद्वार दिने समेत बताउनु भएको छ। उहाँले विचार मिल्ने दलहरूसँग एकताका लागि छलफल अघि बढ़िरहेको पनि जानकारी दिनुभयो। सरकार र यातायात व्यवसायी बीच भएको वार्ता सकारात्मक भएपछि यातायात व्यवसायीको आन्दोलन फिर्ता भएको छ। हिजो सिंहदरबारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र यातायात मजदूरहरू बीच भएको वार्ताबाट यातायात व्यवसायीको आन्दोलन फिर्ता लिने समझदारी भएको हो। ट्राफिक जरिवाना घटाउनु पर्ने सहित विभिन्न 10 बुँदे माग राख्दै यातायात मजदूरले गोङगु बस पार्क क्षेत्रमा आगजनी तथा तोडफोड़ सहित आन्दोलन गरेका थिए। 3वटा मजदूर संगठनले हिजो सवारी साधन नचलाउने निर्णय गरेपछि उनीहरूलाई वार्तामा बोलाइएको थियो। वार्तामा मजदूरका माग सम्बोधनका लागि यातायात व्यवस्था विभागका महानिर्देशक तुलसीनाथ गौतम नेतृत्वको कार्यदलले 11 गते भित्र आवश्यक छानबिन गरेर सुझाव दिने सहमति भएको छ। संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामिला ब्यूरो हेर्ने उपसहायक विदेश मन्त्री अफरिन अख्तर र परराष्ट्र सचिव भरतराज पौड्याल बीच भेटवार्ता भएको छ। परराष्ट्र मन्त्रालयमा हिजो भएको भेटमा उहाँहरूबीच नेपाल अमेरिका सहकारी र आपसी हितका अन्य विभिन्न विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उपसहायक विदेश मन्त्री अख्तर सोमबार नेपाल भ्रमणमा आउनु भएको हो। त्यस्तै हिजै प्रधान सेनापति प्रभुराम शर्मासँग अमेरिकी उपसहायक विदेश मन्त्री अख्तरले भेटवार्ता गर्नुभएको छ। पूर्वी नवलपरासीको गैंडाकोटमा नारायणी नदी सम्मेलन 12 बुँदे गैंडाकोट घोषणा पत्र जारी गर्दै हिजो सम्पन्न भएको छ। सम्मेलनको समापनको अवसरमा जारी गरिएको घोषणा पत्रमा नदीको स्वच्छता, संरक्षण र दिगोपनाको विषय समेटिएको छ। बागमती प्रदेशमा हिजोदेखि सवारी अनुमति पत्र लाइसेन्स परीक्षामा ग्रेडिङ सिस्टम लागू भएको छ। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेशका सम्पूर्ण यातायात सेवा कार्यालयमा पहिलो पटक लाइसेन्समा 70 अंक ल्याए पास हुने गरी ग्रेडिङ सिस्टम कार्यान्वयनमा ल्याएको हो।
सन् 2023 को शुरूआतमा नै 42 देशका पर्यटक मनाङ पुगेका छन्। जनवरीमा 42 देशका 318 नागरिकले मनाङ भ्रमण गरेको तथ्याङ्क रहेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका कार्यालयका प्रमुख लेखनाथ गौतमले जानकारी दिनुभयो। जनवरीमा सबैभन्दा बढ़ी कोरियाका 69 नागरिक मनाङ भ्रमणका लागि पुगेका छन्। पर्यटकले हिमाली तथा पहाड़ी दृश्य, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सौन्दर्य हेर्नका साथै मनाङबाट थोराङला हुँदै मुस्ताङ र पोखरा जान अन्नपूर्ण पदमार्ग प्रयोग गर्ने गरेका छन्। सरकारले कैलालीको गोदावरी नगरपालिकामा रहेको गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने प्रक्रिया अघि बढ़ाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यहाँको स्थलगत भ्रमण गर्नुभएको थियो। धनगढ़ीबाट संवाददाता जगत साउदको यो रिपोर्ट। सरकारले गेटा मेडिकल कलेज शहीद दशरथचन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने प्रक्रिया अघि बढ़ाएको छ। चिकित्सा शिक्षा विकासको क्षेत्रमा बहुआयामिक मानिएको गेटा मेडिकल कलेज सञ्चालन सँगै शहीद दशरथचन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने सरकारी योजना रहेको छ। सोमबार गेटा मेडिकल कलेजको स्थलगत निरीक्षण गर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गेटा मेडिकल कलेज सञ्चालन गर्ने कार्यसँगै शहीद दशरथचन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको प्रक्रिया अघि बढ़िसकेको बताउनुभयो। मेडिकल कलेज चलाउनेतिर पनि तीव्र गतिमा अगाडि जान्छ र विश्वविद्यालय स्थापना प्रक्रिया पनि अगाडि बढिसकेको छ। विकास आयोजनाहरूको अनुगमन गर्ने काम सुदूरपश्चिमबाटै भएको छ। यहाँ राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बन्दैछ। बहुप्रतीक्षित गेटा मेडिकल कलेजलाई राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने प्रधानमन्त्री दाहालको प्रतिबद्धतापछि खुशी देखिएका प्रदेशवासीले सरकारी निर्णय स्वागतयोग्य रहेको बताएका छन्। सरकारले सुदूरपश्चिमबाट विश्वविद्यालय त्यो पनि मेडिकल विधामा गर्नु भनेको धेरै राम्रो कुरा, स्वागत योग्य कुरा छ। विगतका वर्षदेखि नै मेडिकल कलेजको माग गर्दै आएका सरकारवालाहरूले प्रधानमन्त्री दाहालको उपस्थितिले आफूलाई थप ऊर्जा दिएको भनाइ छ। नागरिक अगुवा लोकराज पाण्डे प्रधानमन्त्रीले प्याकेज दिनुभएको छ, एउटा ठूलो राहत दिनुपर्छ सुदूरपश्चिमलाई, यसले थप ऊर्जा दिएको छ। सुदूरपश्चिम एउटा मेडिकल हब हुनेछ, यो सुदूरपश्चिमवासीको सपना हो। गेटा मेडिकल कलेजका कार्यकारी निर्देशक हेमराज पुजारा मुख्यतः गुणस्तरीय स्वास्थ्य सेवा र दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य रहेको बताउनुहुन्छ। मेडिकल कलेजले उच्च लेभलको दक्ष जनशक्ति, त्यो पनि स्वास्थ्य जनशक्ति उत्पादन गर्ने हो, एउटा लक्ष्य त्यो। अर्को लक्ष्य भने हामीले चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने काम गर्छ। कैलालीको गोदावरी नगरपालिका 5 गेटामा निर्माणाधीन गेटा मेडिकल कलेजको हालसम्म 80% भौतिक पूर्वाधार निर्माणको कार्य पूरा भएको छ। करिब 80 बिघा क्षेत्रफलमा फैलिएको मेडिकल कलेजमा 3 दर्जन भन्दा बढी भौतिक संरचना रहेका छन्। जगत साउद, रेडियो नेपाल, धनगढ़ी। धनगढ़ीपछि अब पाल्पा। राजा र रानीको प्रेमको प्रतीकको रूपमा निर्माण गरिएको पाल्पाको रानी महल अहिले आकर्षणको केन्द्रका रूपमा विस्तार भइरहेको छ। तत्कालीन जनरल खड्ग शमशेरले आफ्नी रानी तेजकुमारीको निधनपछि उनकै सम्झनामा रानी महल बनाएका थिए। पाल्पाबाट विष्णु खनालको यो रिपोर्ट। रानी महललाई ऐतिहासिक पुरातात्विक सँगै प्रेम भावसँग जोडिएकाले पनि प्रेम दिवसको दिन प्रेमिल जोडीहरूको रानी महल क्षेत्रमा भीड़ लाग्ने गर्दछ। काली गण्डकी नदीको किनारमा रहेको विशाल पत्थरमाथि पश्चिमी कला कौशलमा विशाल दरबार रहेको छ। प्रेमको प्रतीक मानिने रानी महललाई भारतको ताजमहलसँग तुलना गर्ने गरिन्छ। रानी महललाई प्रत्यक्ष हेर्न आउनु भएका समाखुशी काठमाडौँका श्याम श्रेष्ठले मर्मत सम्हारमा कमजोरी भएको बताउनुभयो। फोटोमा हेर्दा अति शान्त सुन्दर राम्रो ठाउँ जस्तो, मर्मर सम्हारको चाहिँ अलि कमी भए जस्तो छ यहाँ। केही वर्ष अघि मात्रै तानसेन नगरपालिकाले दरबारलाई रङरोगन गरी दरबार भित्र संग्रहालय स्थापना गरेको छ। प्रणय दिवस अर्थात 14 फेब्रुअरी रानी महलमा मनाउँदै रानी महललाई विश्व सामु चिनाउने बताउनुहुन्छ तानसेन नगरपालिकाका प्रवक्ता यादव सिंह कार्की। भ्यालेन्टाइन डे को अवसर पारेर तानसेन नगरपालिकाले रानी महलमा 25 वटा जोडीहरू चाहिँ गुलाब साटासाट गर्ने र महादेव मन्दिरमा सिक्का चढाउँदै गर्दाखेरि जोडीको जीवन लामो समयसम्म चाहिँ छ भन्ने हिसाबले लिएको र यसको लागि चाहिँ टियरिङ गर्ने कामदेखि लिएर सबै अपनत्व लिने काम तानसेन नगरपालिका गरिरहेको छ। राष्ट्रमा मात्रै नभइकन यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा रानी महल ब्रान्डिङ गर्नका लागि यो अवसर जुटाएर कार्यक्रम अगाडि बढाइएको छ। प्रेम दिवसको दिन प्रेमको प्रतीकको रूपमा रहेको रानी महलमा विशेषतः युवा युवती पुग्ने गर्दछन्। स्थानीय दयाराज न्युपाने पर्यटकहरू आएर यहाँ केही रहेन रहेछ भनेर जुन जाने बाटो छ त्यो चाहिँ हामीले अन्त्य गर्नुपर्छ। संरक्षण गरेर पर्यटकलाई एक रात कम्तीमा रानी महल दरबार परिसरमा राख्न सक्ने वातावरण बनाइयो भने हाम्रो यो क्षेत्रको पर्यटकीय विकासमा प्रवर्धन हुन्छ भन्ने
लाग्छ। रानीमहल दरबारलाई बेजोड कलाकृतिको नमूनाको रूपमा समेत लिइन्छ। रानीमहललाई सरकारले 100 पर्यटकीय गन्तव्यमा समावेश गरेको छ। प्राचीन रानीमहलको ऐतिहासिक गरिमा, प्राकृतिक सौन्दर्यता लगायत विविध पक्षलाई संरक्षणमा ध्यान दिने बताउनुहुन्छ संघीय सांसद नारायण प्रसाद आचार्य। आउने दिन यसको चाहिँ सम्वर्धन, विकास र संरक्षण गर्ने काममा महत्वपूर्ण भूमिका निर्वाह गर्नेछ। सरकारले अवश्य पनि त्यो योजनालाई सहयोग गर्नको निमित्त हामीले चाहिँ अगुवाई गर्नेछौँ, साथ दिनेछौँ। प्रेमिल जोडीहरूका लागि राम्रो गन्तव्य मानिने रानीमहल क्षेत्रको संरक्षण र विकासमा सरकारवाला निकायको ध्यान जान जरुरी छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा। अब के अन्तर्राष्ट्रिय समाचार। भारत सरकारको आयकर विभागले अन्तर्राष्ट्रिय संचार माध्यम ब्रिटिश ब्रोडकास्टिङ कर्पोरेशन बीबीसीको नयाँ दिल्ली र मुम्बई स्थित कार्यालयमा हिजो छापा मारेको छ। बीबीसीमा छापा मारेर महत्वपूर्ण कागजपत्र नियन्त्रणमा लिएपछि भारतीय आयकर विभागले आर्थिक अनियमितता र अपारदर्शिताको छानबिनका लागि अनुसन्धान अघि बढ़ाइएको जनाएको छ। गुजरातका मुख्यमन्त्री हुँदा हालका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भूमिका र गुजरात दंगा लगायतका विषयमा बीबीसीले वृत्तचित्र निर्माण गरी प्रसारण गरेपछि भारत सरकारले बीबीसीको विरोध गर्दै आएको अवस्थामा हिजो छापा मारिएको हो। बीबीसीको कार्यालयमा छापा मारिएको घटनाले विश्व मञ्चहरूमा चर्चा पाएको छ। भारतको सत्तारूढ़ दल भारतीय जनता पार्टीले संचार माध्यमको आड़मा बीबीसीले जथाभावी गरेको प्रतिक्रिया दिएको छ भने बीबीसीले जुनसुकै अवस्थामा पनि स्वच्छ छानबिनमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सिरिया सरकारले गत हप्ताको भूकम्पबाट क्षति पुगेको विपक्षी नियन्त्रित उत्तर पश्चिमी क्षेत्रमा राहत सामग्री पुर्याउनका लागि थप 2वटा नाका खोल्न सहमति जनाएको छ। राष्ट्रपति बशर अल असदको सरकारले देशमा लगाइएको पश्चिमी प्रतिबन्धका कारण भूकम्प पीड़ितको उद्धार गर्न कठिनाई भएको जनगुनासो बढ़ेपछि संयुक्त राष्ट्रसंघको पहलमा सिरिया सरकार ती 2 नाका खोल्न सहमत भएको हो। गत हप्ता टर्कीमा केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पमा परि टर्की र सिरियामा गरी 40,000 भन्दा बढ़ी मानिसको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। अमेरिकाको मिशिगन स्टेट युनिभर्सिटीमा बन्दुकधारीले गोली चलाउँदा कम्तीमा 3 जनाको ज्यान गएको छ। पूर्वी लान्सिङ शहरमा रहेको एउटा क्याम्पसमा भएको आत्मघाती बन्दुक आक्रमणमा परि अन्य 5 जना घाइते भएको प्रहरीले जनाएको छ। दक्षिण अफ्रिकामा सवारी दुर्घटनामा परि 20 जनाको मृत्यु भएको छ भने 68 भन्दा बढ़ी मानिस घाइते भएका छन्। लिम्पोपो प्रान्तमा पर्यटक बोकेको बस र भ्यान एक आपसमा ठोकिएर खोलामा खसेको थियो। दक्षिण अफ्रिकामा हाल भीषण वर्षा भइरहेको र वर्षाकै कारण दुर्घटना भएको हुन सक्ने बताइएको छ। अब आर्थिक समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले प्रदेश स्तरमा वित्तीय संघीयता कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। नयाँ संविधान जारी भएपछि प्रदेश र स्थानीय तहमा राजनीतिक संघीयता पुगे पनि वित्तीय संघीयता कार्यान्वयनमा आउन नसकेको उहाँको भनाइ छ। मुख्यमन्त्री शर्माले खलंगामा आयोजित पत्रकार सम्मेलनमा त्यस्तो धारणा व्यक्त गर्नु भएको हो। साधन र स्रोतका हिसाबले कर्णाली प्रदेश असाध्यै धनी भए पनि कर्णालीका सम्भावनाहरूलाई परिचालन गर्न वित्तीय र प्रशासनिक संरचना पूर्ण कार्यान्वयन गरेर मात्र कर्णाली समृद्ध हुन सक्ने भएकोले त्यसतर्फ आफ्नो जोड रहने बताउनुभयो। वित्तीय कारोबारमा प्रविधिको बढ्दो प्रयोगसँगै त्यसको दुरुपयोग गरी हुने डिजिटल अपराध बढ्दै गएको छ। भुक्तानी सेवा प्रदायक संस्थाहरूको विकासले वित्तीय कारोबारमा सहजता ल्याएसँगै त्यस्तो सुविधालाई दुरुपयोग गरेर रकम ठग्ने गिरोह सक्रिय रहेकोले उपभोक्ताहरू ठगिन विवश भएका छन्। काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक दानबहादुर कार्कीले डिजिटल अपराध बढ्दो रहेकोले त्यसको रोकथाममा ठूलो चुनौती खड़ा भएको बताउनुभयो। उहाँले भुक्तानी सेवा प्रदायक संस्थामा नक्कली कागजात पेश गरेर र अरूकै नाम नम्बर समेत प्रयोग गरी खाता खोलेर रकमान्तर गर्ने क्रम बढ्दो रहेको बताउनुभयो। काठमाडौँ प्रहरीको अभिलेखमा चालू आर्थिक वर्षको पुससम्ममा नक्कली कागजातहरू पेश गरी झण्डै 1,22,65,511 रुपियाँ रकमान्तर भई व्यक्तिहरू ठगिएका छन्। आफू ठगीमा परेको भन्दै प्रहरीमा 112 जनाले 134 जना विरुद्ध उजुरी दिएका छन्। बैंक मार्फत 59 जनाले 65,42,000 रकमान्तर गरी 56 जनाको रकम लगेको भनी उजुरी गत वर्ष परेको थियो। डिजिटल वालेटहरू ई सेवा, खल्ती, आईएमई मनी ट्रान्सफर, क्याश पे वालेट, जीएमई रेमिट, सिटी एक्सप्रेस प्राली लगायत मार्फत यसरी रकमान्तर भएको थियो। टर्कीमा हालै गएको विनाशकारी भूकम्पबाट प्रभावित जनताहरूको सहयोगका लागि नेपाल उद्योग वाणिज्य महासंघका तर्फबाट विभिन्न सहयोग सामग्रीहरू हस्तान्तरण गरिएको छ। प्रभावित क्षेत्रमा पठाउने कार्यका लागि महासंघका तर्फबाट गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण
निर्माण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गतको त्रिभुवन विमानस्थल स्थित मानवीय सहायता स्थललाई सहायता सामग्री हस्तान्तरण गरिएको छ। समुदायका गरिब साना किसानलाई आर्थिक सामाजिक रूपमा सबल बनाउने कार्यमा सहकारीले काम गरिरहेकोले सहकारीलाई थप व्यवस्थित बनाउनु पर्नेमा काठमाडौँमा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड़ दिनु भएको छ। सहकारी व्यवस्थापन समितिद्वारा आयोजित सहकारी र सुशासन विषय कार्यक्रमका वक्ताहरूले सहकारी अर्थतन्त्रको महत्वपूर्ण क्षेत्र मात्र नभई समुदायको एकता र परिचालनसँग सम्बन्धित विषय भएको बताउनुभयो। कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले सहकारीले समुदायमा सबैलाई एउटै स्थानमा ल्याउन सहयोग र सकारात्मक भूमिका खेलिरहेको उल्लेख गर्नुभयो। भुवन आचार्य, अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले नामिबियालाई हराएको छ। ट्यू क्रिकेट मैदानमा मंगलबार भएको खेलमा नेपालले नामिबियालाई 2 विकेटले हराएको हो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो पटक नामिबियालाई हराएको हो। नेपालले 5औं खेलमा नामिबियालाई हराएको हो। नामिबियाले दिएको 285 रनको लक्ष्य नेपालले 47 ओभर 4 बलमा 8 विकेट गुमाएर पूरा गर्यो। एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालले पूरा गरेको यो सबैभन्दा ठूलो लक्ष्य हो। यसअघि यूएईले दिएको 254 रनको लक्ष्य नेपालले पूरा गरेको थियो। नेपालको जितमा कुशल फुर्तेलले कीर्तिमानी शतकीय इनिङ खेले। फुर्तेलले 113 बलमा 10 चौका र 4 छक्काको सहयोगमा 115 रनको शतकीय इनिङ खेले। कुशलको यो एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो शतक हो। टी20 अन्तर्राष्ट्रिय तथा एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने भुर्तेल तेस्रो नेपाली खेलाडी हुन्। यसअघि पारस खड्का र दिपेन्द्र सिंह ऐरीले दुवैमा शतक प्रहार गरेका थिए। कुशल एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने नेपालका पहिलो ओपनर पनि हुन्। यस्तै कप्तान रोहित पौडेलले 76 बलमा 72 रन बनाए। सन्दीप जोराले 24 बलमा 28 रन बनाए। पूर्व कप्तान ज्ञानेन्द्र मल्लले 35 बलमा 25 रन बनाए। करण केसीले 12 बलमा 20 रन बनाए। सन्दीप लामिछाने गोल्डन डक आउट भए। नामिबियाका रुबेल टर्फिल्याम र जान डिकुनले समान 3-3 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नामिबियाले अन्तिम बलमा अल आउट हुँदै 285 रन बनाएको थियो। उसका मिचेल भ्यानले 137 बलमा 133 रनको शतकीय इनिङ खेलेका थिए। कप्तान ग्रेहार्ड इरास्मुसले 79 बलमा 56 रनको अर्धशतकीय इनिङ खेलेका थिए। जान ग्रिलले 34 रन बनाएका थिए। नेपालका करण केसीले 10 ओभरमा 61 रन खर्चिएर 5 विकेट लिए। करणको यो एक दिवसीय अन्तर्राष्ट्रियमा तेस्रो 5 विकेट हो। पूर्व कप्तान सन्दीप लामिछानेले 3 विकेट लिए। 6 महिना पछि मैदान फर्किएका लामिछानेले 10 ओभरमा 66 रन खर्चिएका थिए। सोमपाल कामी र कुशल मल्लले समान 1-1 विकेट लिए। सिरिजमा नेपाल 25 खेलमा 20 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। नामिबिया 31 खेलमा 37 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। सिरिज अन्तर्गत नेपालले दोस्रो खेलमा स्कल्यान्डसँग फागुन 5 मा खेल्नेछ। त्यस्तै नेपालले फागुन 6 मा नामिबियासँग दोस्रो खेल खेल्दा स्कल्यान्डसँग फागुन 9 मा खेल्नेछ। अजय बम, अब मौसम। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 20.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9.8 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 80%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:42 भयो भने सूर्यास्त भरे साँझ 5:55 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। घरेलु तथा साना उद्योगमा लगानी बढ़ाउन सरकारले विशेष पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। वर्तमान सत्ता गठबन्धन भत्काउन विभिन्न प्रयास भइरहेको भन्दै जुनसुकै परिस्थितिका लागि तयार रहन नेता कार्यकर्तालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। आयुर्वेद शिक्षण भवनको उद्घाटनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी आज दाङ जानुहुने। भारतमा आयकर विभागद्वारा नयाँ दिल्ली र मुम्बईमा रहेको बीबीसीको कार्यालयमा छापा र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिकोणीय श्रृंखलाको पहिलो खेलमा नेपालद्वारा नामिबिया पराजित। यसका साथै 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।